नमस्कार। आज भगवत गीताको अध्याय 13बाट सुरु गर्छौं। प्रकृति पुरुष र चेतना। अर्जुनवाच प्रकृति पुरुष चैव क्षेत्र क्षेत्रज्ञमेव च एतदितुमिच्छामि ज्ञान ज्ञात केशव। अनि भगवानले भन्नुहुन्छ यदि शरीर कौन्ते क्षेत्र मिथ्य मिधीयते एतद्विदित प्राहु क्षेत्रज्ञ इति तदि। अर्जुनले भने हे कृष्ण, म प्रकृति र पुरुष क्षेत्र र यत्रज्ञ तथा ज्ञान र ज्ञेयको बारेमा जान्न चाहन्छु। भगवानले भन्नुभयो हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्रज्ञ चापी मा विधि सर्वक्षेत्रसु भारत क्षेत्र क्षेत्रज्ञ यो ज्ञान यज्ञ ज्ञान मत मम। हे भारतवर्षी अर्जुन, म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ। यो बुझ, मेरो विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान भन्ने मेरो विचार छ। तक्षेत्र यच्छ यदृक्ष यदिकारी यत सच्यत यत सचयो यत प्रभावश्च तत्समासेन मे श्रेणु। यो कर्म क्षेत्रको भनेको के हो? यो कसरी बनेको हुन्छ? यसमा के परिवर्तन हुन्छ? यो कहाँबाट उत्पन्न हुन्छ? यो कर्म क्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ? इत्यादिको विषयमा मबाट संक्षिप्तमा सुन। ऋषि विहोरा गीत छन्दो विविधै पृथक भासूत्र पदैश्चैव हितु मद्भिर्ना निश्चतै। विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्म क्षेत्रको ज्ञान र कर्मका ज्ञानका विषयमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण कारण प्रस्तुत गरिएको छ। महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैक च पञ्चचन्द्रिय गोचरा इच्छा देश सुख दुख संघातस्य चेतना धृति एतत् क्षेत्रे समासेन स्वीकार मुदाहरतम। पंच महाभूत अहंकार बुद्धि अव्यक्त प्रकृति 10 इन्द्रिय मन 5वटा इन्द्रियका विषयहरू इच्छा देश सुख दुख समिष्ट संघात प्राण शक्ति जीवनको लक्षण र धैर्य यी सबैलाई सारांशमा कर्म क्षेत्र तथा यसको अन्तर्क्रियाहरू मानिन्छन्। अमनिवत्ममिभद महिंसा छन्त्री राजरम आचार्योपासन शौच स्पैतमा विनग्रह इन्द्रियार्थेषु वैराग्य मनहंकार एव च जन्म मृत्यु जरा व्याधितु खदोषान दुर्शनम अशक्तिरहन विस्मंग पुत्रदार गृहादिषु नित्यश्च समचित्तमिष्टनिष्टोपपतिषु मयि चानन्योगेन भक्तिरव्याभिचराणि विभक्तिदेशविक्तु मरतिर्जन संसदि अध्यात्म ज्ञानी नित्य तत्व ज्ञानार्थम दर्शनम एत्वज ज्ञानमिति प्रोक्तमन यदोष्यन्यथा। विनम्रता अभिमान शून्यता अहिंसा सहनशीलता सरलता सुयोग्य गुरुका शरण पवित्रता स्थिरता आत्मसंयम इन्द्र तृप्तिका विषयहरूको परित्याग अहंकारको अभाव जन्म मृत्यु वृद्ध अवस्था र रोगजन्य दोषहरूको ज्ञान अनुभूति अनासक्त सनातन सन्तान पत्नी घर आदि कुराहरूको जन्जालबाट मुक्ति राम्रा र नराम्रा घटनाहरूप्रति समान भाव म प्रति निरन्तर तथा शुद्ध भक्ति एकान्तवास चाहना भौतिकवादी जनसमूहबाट पर रहने इच्छा आत्मा साक्षात्कारको महत्त्वलाई स्वीकार गर्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्तो सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु र यसबाहेक अन्य सबै अज्ञान हुन् भनेर म घोषणा गर्दछु। यत् प्रवक्ष्यामि यज्जत्वमृत्यं स्मरन्ते अनादिमत्पर ब्रह्म र सत्तानाशदुच्यते। अब म तिमीलाई जान्नुपर्ने विषयका बारेमा भन्दछु जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरो अधीनमा रहेको अनादि ब्रह्म वा आत्मा यो भौतिक संसारमा प्रभाव र कारण भन्दा पर छ। फेरि एकचोटि तिमीलाई नित्य अमृत तत्त्व आस्वादन गर्नेछौ। मेरो अधीनमा रहेको अनादि ब्रह्म वा आत्मा यो भौतिक संसार प्रभाव र कारण भन्दा पर छ। सर्वत पाणिपाद तत्व सदिच्छिरी छो मुखम सर्वत श्रुति मल्लोके सर्वामृत्य वृत्य तिष्ठति। उहाँको हात पाउ आँखा शिर अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्यापक रहेर बस्नुहुन्छ। सर्वेन्द्रिय गुण भाषा सर्वेन्द्रिय विविर्जतम असक्त सर्वविभ्रजतैव निर्गुण गुण भक्त च। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। सम्पूर्ण जीवात्माको पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ।
बाहिरी निश्चित भूतानमाचर चरमे च सूक्ष्मत्वा ततिविज्ञ दुरुस्थ चान्तिके चत। परम सत्य सम्पूर्ण चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिँदैन। उहाँ धेरै टाढा हुनुहुन्छ तैपनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। अभिव्यक्त च भूतेषु विभक्तमिव च स्थितं भूतभृत च तत्यज्ञ ग्रासिणु प्रभाविष्णु छ। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिल्यै विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैलाई विनाशी पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भनेर कुरा बुझ्नु पर्दछ। ज्योतिषमापि तज्ज्योतिषम परमच्युते ज्ञानज्ञ ज्ञानगम्य हरि सर्वस्तविस्थितम्। भगवान सबै प्रकाशमान वस्तुको प्रकाशको स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ। उहाँ नै ज्ञानको विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ प्रत्येकको हृदयमा विराजमान हुनुहुन्छ। इति क्षेत्र तथा ज्ञानज्ञ चोक्ता समासस्त मद्भक्त यति यज्ञ मद्भक्त भाय पद्धते। यस प्रकार मैले कर्म क्षेत्र शरीर ज्ञान र ज्ञको विषयमा संक्षेप वर्णन गरे। केवल मेरो भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्न सक्दछन्। प्रकृति पुरुष चै विद्य ध्यान आदि उपावि विकारश्च गुणाश्च विधि प्रकृति सम्भावन। भौतिक प्रकृति र जीवात्मालाई अनादि ठान्नु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिको नै उत्पादन हुन्। कार्यकारण कर्तृ हेतु प्रकृति रुच्यते पुरुष सुख खाना भोक्तृष्टे हेतु रुच्यते। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ, तर जीवात्मालाई संसारमा विभिन्न सुख र दुःखको भोग्ने कारण मानिन्छ। जीवात्मा भनेको हामीहरू पर्यो क्या। पुरुष प्रकृतिस्थो हि भुङ्के प्रकृति जान गुणन कारण गुण संकोष्य सदस्यो धौनी जिन्मस्सु। यस प्रकारले जीवात्माले प्रकृतिमा रहेर प्रकृतिको 3 गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँछ। प्रकृतिसँग संगतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रो र नराम्रो योनिहरू प्राप्त भइरहन्छ। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्तो देहस्मिनुस पुरुष पर। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिन्नुहुन्छ। य एव व्यक्ति पुरुष प्रकृति न च गुणैः सर्वथा वर्तमानस्मिनसु भूयत विजान्ते। जसले प्रकृति जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। ध्यानत्मी पश्यान्ति केचिदात्मात्मना अन्य संख्यान योगेन कर्म योगेन चापेर। कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्छन्, कोही ज्ञानको विकासद्वारा, अरूले कसैलाई निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँछन्। अन्य त्वेजमाजन्ते श्रुवायन्द उपासते तेस्वी चतीन्द्र देवी मृत्यु सुतिर पारायण। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युलाई पासलाई पार गर्दछन्। याव सञ्जयते किञ्जय सत्व स्थावर जङ्गम क्षेत्र क्षेत्रज्ञ संयोगात दिति भारतवर्षम। हे भारतवर्ष, यो अस्तित्वमा चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबैले केवल कर्म क्षेत्रका ज्ञाताका संयोग मात्र हो। सम सर्वेषु भूतेषु तिष्ठन्ते परमेश्वरम विनश्यस्तस् विनश्यन्ते य पश्यति य पश्यति। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माको साथमा देख्दछ र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ त्यसैले वास्तविकता देखेको हुन्छ। सम्पश्यनि सर्वत्र समस्थितिमीश्वरम न हिनस्त्या मनात्मना ततो यति परागतिम। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मा भएको देख्दछ त्यसले आफ्नो मनद्वारा आफूलाई अधोपतन वा पतित गराउँदैन। यसरी ऊ परम लक्षणमा पुग्दछ। प्रकृति वै च कर्माणि क्रियामणानि सर्वश य पश्यति तथा मनकत्तर स पश्यति। जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्दछ त्यही नै वास्तविक दृष्ट हो। यदा भूत पृथक भावे कस्था मनु पश्यति
तथा एव च विस्तार ब्रह्म सम्बद्धता। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेको विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। अनादित्व निर्गुणत्व परमात्मायमभ्यम सरिस्तोस्पि कौन्त्य न करोति न लिप्यते। शाश्वत दृष्टि भएको मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछन्। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेको भए पनि यो आत्माले न केही गर्दछ न कुनै वस्तुमा लिप्त हुँदछ। यथा सर्वगत सौक्षम्यादकाश नोपलिप्ते सर्वत्र विस्तृतः तथा नोपलिप्ते। आकाश सर्वव्यापी छ, तैपनि अत्यन्त सूक्ष्म हुनाले कुनै वास्तवमा लिप्त हुँदैन। त्यसै गरी ब्रह्म दृष्टिमा स्थित भएका आत्मा शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन। यथा प्रकाश्यत्यके कृत्सन लोकमिम रवि क्षेत्र क्षेत्री तथा कृष्ण प्रकाशयति भारत। हे भारत पुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसै गरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। क्षेत्र क्षेत्रज्ञयोरे मन्तर ज्ञान चक्षुषा भूत प्रकृति मोक्ष च ये विदुर्यान्ते परम। ज्ञानको आँखाले शरीर र शरीरको ज्ञाता बीच रहेको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। यसरी श्रीमद् भगवद गीता ग्रन्थ अन्तर्गत प्रकृति पुरुष र चेतना शीर्षक 13औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हस्त आजको लागि यति नै। भोलिदेखि अध्याय 14 प्रकृतिको 3 गुण सुरु गर्नुपर्छ। जय नेपाल, सुखी रहनुहोस्। चाओ। बेला चाओ।